गुड मर्निङ सबैलाई र म विकास बस्नेत फेरि पनि तपाईँहरूको समक्षमा यो लाइभ अडियो लिएर आएको छु र हिजो एउटा बडो हाँसुर्दो एउटा चित्र एउटा भिडियो भाइरल भयो सिक्किमको सबैभन्दा पुरानो मिनिस्टर भनौँ सिनियर मिनिस्टर गर्जमान गुरुङज्यू दिल्लीमा जानुभएको थियो रहेछ हाम्रो आयरवी जवानहरूको भोट किन्नु अर्थात् पोस्टल ब्यालेट किन्नु जानुभएको थियो रहेछ तर उहाँलाई लखेटेर जवानहरूले खेदाइएको दृश्य हाम्रो माझ आएको छ र बडा सरमर्दो कुरो एउटा मिनिस्टर भएर एउटा तपाईँको चार चारपल्टसम्म उहाँ मिनिस्टर हुनुभएको थियो 20 वर्षको अवधिसम्म उहाँ मिनिस्टर भएर यस्तो कार्य गरेको देख्नु आफैमा सरमर्दो कुरा र कति निच हरकत उहाँको मिनिस्टर भएर एउटा इमान इज्जतमा बस्नुपर्छ तर यसरी आफू हार्छु भनेर निश्चय भएपछि अब कुनै जित्ने सम्भावना नदेखेपछि इभिएमबाट जनताले उहाँलाई अब एकदमै दरकिनार गरेपछि अब चाहिँ यो पोस्टल ब्यालेटको सहारा लिएर जित्छु भन्ने उद्देश्य बोकेर दिल्ली जानुभएको रहेछ तर अब हाम्रो आयरबीको जवानहरू अब इम्प्लोइजहरू पनि अब कति दिन चाहिँ चुप लाग्ने हाम्रो भोट हामी किन्नु दिँदैनौँ भनेर उहाँहरूले खेदाइदिनु भएछ र यहाँबाट चाहिँ अब मानसिकता कस्तो छ एसडिएफ पार्टीको र एसडिएफको एउटा सिनियर मिनिस्टरको यस्तो मानसिकता छ भने अरू कार्यकर्ताको मानसिकता कस्तो बनायो होला एसडिएफ पार्टीले यहाँबाट बुझ्नु सकिन्छ प्रजातन्त्रमा भोट जहाँ पनि लाउनु आफ्नो अधिकार हो यो आफ्नो डेमोक्रेटिक फन्डामेन्टल्स हो र यो डेमोक्रेटिक सेटअपमा बसेपछि भोट जहाँ पनि लाउनु यो आफ्नो अधिकार हो आफ्नो मतको आफ्नो अधिकार हो तर यसरी जबरजस्ती पैसाको बल देखाएर लोभ देखाएर त्रास देखाएर यसरी मिनिस्टर स्वयं लाग्नु र एउटा वरिष्ठ व्यक्ति एसडिएफ पार्टीको यसरी लाग्नु सरमर्दो कुरा हो लाज्यास्पद कुरा हो अरे 25 वर्षको सरकारले 25 वर्षमा राम्रो काम गरेको सुशासन गरेको भन्ने सरकारले र विश्वमै सबैभन्दा राम्रो सरकार विस्थापित गरेको देशमा त एक नम्बर राज्य भन्ने सरकारको मन्त्री चाहिँ यसरी भोट किन्नु लागि पर्नु देख्नु चाहिँ सरमर्दो कुरा हो र यसबाट के एउटा हामीले अनुमान लाउन सकिन्छ भने एसडिएफ पार्टीको जुन जुन भाषणमा कुराहरू गरिन्छ त्यो सबै फोस्रो रहेछ अन्तमा गएर चुनावको समयमा त उनीहरूले केवल भोट किन्नु भोट नपाएपछि जनताबाट कसरी हुन्छ भोट हत्याएर भोट किनेर भोट जित्नु मात्र उहाँहरूको लक्ष्य रहेछ यसबाट स्पष्ट भएको छ र मन्त्रीको अहोदामा भएको व्यक्तिलाई यसरी हापेन र गन्जी लगाएर यसरी भोट किन्दै हिँडेको देख्नु त्यही पनि इम्प्लोइजहरूलाई र बादमा गएर लाइभ क्यामेराको अगाडि खेदी माग्नु त्योभन्दा सरमर्दो कुरा चाहिँ केही छैन अब यति लाज पचाएर पनि यदि उहाँ बसिबस्छ र यसरी जनताको अगाडि आइबस्छ भने हामीलाई केही भन्नु छैन सबैभन्दा निच स्तरको राजनीति भनेको सायद यही होला यसै कुरालाई हामी परिवर्तन गर्नु चाहिरहेका छौँ जुन यस्तो कुराहरू विस्थापित गरेको छ एसडिएफ पार्टीले जुन तल्लो स्तरको राजनीति एसडिएफ पार्टीले ल्याएको छ यसैलाई परिवर्तन गरेर हामी नयाँ किसिमको व्यवस्था सिक्किममा ल्याउनु चाहिरहेका छौँ दिल्लीसम्म गएर जनताको पैसामा दिल्लीमा गएर मजाले चुनाव सक्यो अब मजाले बसेर अब भोट किन्ने यसरी प्लानिङ गरेको देख्नु सिक्किमे जनताको निम्ति सिक्किमेको निम्ति यो सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था हो मन्त्री जिएम गुरुङले सबैभन्दा राम्रो राम्रो विभागहरूमा मन्त्री गरेको एउटा एक्सपिरियन्स व्यक्ति भनेर हामीले देख्दाखेरि त्यस्तो देखिन्थ्यो तर उहाँ त अहिले देख्दाखेरि त एउटा जुनको अहिले उहाँको हरकत छ त्यो हरकत हेर्दाखेरि त उहाँकोमा कुनै पनि एक्सपिरियन्स छैन रहेछ उहाँकोमा कुनै त्यस्तो किसिमको उहाँकोमा मेरुदण्ड छैन रहेछ कि उहाँलाई एउटा राम्रो मन्त्री भन्नु सिनियर मन्त्री भन्नु र उहाँले आफ्नो चरित्र चाहिँ हिजो देखाउनु भयो र यसरी नै हामी अन्य जति पनि इम्प्लोइजहरू हुनुहुन्छ उहाँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ तपाईँहरूको भोट किन्नको निम्ति सत्तापक्षका अहिले लागि परेका छन् उहाँहरू अहिले पोस्टल ब्यालेट हन्टिङमा लागि परेका छन् उहाँहरूको अहिले केही काम छैन
पोस्टल ब्यालेट कतिमा दिने भन्दै यसरी यो आलु प्याज टमाटर किनेको जस्तै पाराले यसरी तोलमोल गरिरहेका छन्। र जति पनि इम्प्लोइजहरू कर्मचारीहरू ज जसले पोस्टल ब्यालेट आफ्नो गोजीमा बोकिरहनु भएको छ, तपाईँहरू तुरन्त गएर पोस्ट अफिसबाट पोस्ट गरिदिनुहोस् त्यसलाई एटेस्टेसन गरेर। हामी एसकेएमलाई लाउनु पनि भन्दैनौँ, एसडिएफलाई लाउनु पनि भन्दैनौँ, यो प्रजातान्त्रिक एउटा तपाईँहरूको अधिकार हो, यो तपाईँहरूको भोट भनेको मौलिक अधिकार हो। यसमा तपाईँहरूले जसलाई पनि टिकमार्क गर्नुहुन्छ, तपाईँले चाहेको, तपाईँले रोजेको, तपाईँले मनबाट खाएको तपाईँको क्यान्डिडेटलाई तपाईँहरूले टिकमार्क गरेर यसलाई पोस्ट अफिसमा गएर तपाईँको दिनुहोस् र त्यो रिटर्निङ अफिसरकोमा पुग्छ र त्यो पछि त्यसलाई काउन्टिङ हुन्छ। र काउन्टिङ गर्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ होला त्यो नाम हेरिन्छ भनेर, किनभने त त्यहाँनिर दुईवटा लिफा हुन्छ तपाईँहरूलाई याद छ, एउटा तपाईँको जुन चाहिँ त्यो एटेस्टेसन काउन्टर साइन हुन्छ त्यो बाहिर हुन्छ र तपाईँको भोटभित्र हुन्छ। फर्स्टमा त्यो सेग्रिगेट गरेर भोट अलग्गै बनाइन्छ र त्यो जुन चाहिँ भोट एक्चुअल भोट भएको पेपर चाहिँ अलग्गै बनाएर त्यसलाई अलग्गै छुट्याइन्छ र तपाईँहरूको साइन गरेको तपाईँहरूको नाम लेखेको तिनीहरूलाई अलग्गै छुट्याएर त्यसलाई एक जग्गा राखेर पहिला यताको जुन तपाईँहरूको नाम लेखेको त्यसलाई सिल गरेर फाल्टै जग्गा राखिन्छ र त्यो जुन चाहिँ तपाईँहरूको भोट छ त्यसलाई अलग्गै राखेर त्यसलाई मात्र काउन्टिङ हुन्छ। त्यसो गर्दाखेरि कसले हालेको र कहाँबाट आएको भनेर त्यो कुनै त्यसमा देखिने या त त्यो त्यसलाई चिनिने कुनै साधनै छैन। तपाईँहरू बेफिकर भएर भोट हाल्नुहोस्, भोटलाई तपाईँहरूले पोस्ट अफिसबाट तपाईँहरूले पठाउनुहोस् र तपाईँहरूको गोप्य नै हुन्छ, किनभने त्यो खोल्दाखेरि सबै पोलिटिकल पार्टिज, रिटर्निङ अफिसर र इलेक्सनमा जो जो हुनुहुन्छ इम्प्लोइजहरू त्योहरू उहाँहरू सबै बसेर त्यसलाई एउटा गोप्य तरिकाले त्यसको काउन्टिङ हुन्छ। र तपाईँहरूले निडर भएर कसैले तपाईँहरूलाई फोन गर्दैछ भने तपाईँहरूले सिधै भनिदिनुहोस् र भन्नुहोस् यो मेरो भोट हो, यो मेरो अधिकार हो, म जसलाई लाउँ मेरो खुसी भनेर। र तपाईँहरू यसरी रुलिङ पक्षकोले कसैले डर धम्की त्रास देखाउँदैछ भने तपाईँहरू नडराउनुहोस्, डाइरेक्ट भन्नुहोस् तपाईँकोमा के चाहिँ अधिकार छ कि तपाईँले पोस्टल ब्यालेट माग्नुहुँदैछ भनेर भनिदिनुहोस्। अनि हामी एसकेएमको आयो भने भनिदिनुहोस् तपाईँहरूले, र तपाईँहरूले आफ्नै हिसाबले तपाईँहरूले पोस्ट अफिसमा गएर पोस्ट गरिदिनुहोस् र त्यो रिटर्निङ अफिसरकोमा आउँछ र पछि काउन्टिङ भएर त्यसको परिणाम तपाईँहरूले पाउनुहुनेछ भन्दै यो तपाईँहरूलाई जुन हिजो काम गर्नुभयो आइआरबी जवानहरूले एउटा प्रजातन्त्रमा बसेर तपाईँहरूको निम्ति यो जुन काम गर्नुभयो यो तपाईँहरूले एकदमै राम्रो काम गर्नुभयो, यो गर्नु जरुरी पनि थियो। किन भन्दाखेरि यहाँ सिक्किममा अहिले यस्तो बेसी हल्ला हो, हल्ला आउँदैछ कि एसडिएफ पार्टीले 6,000 रुपियाँ गोटा पोस्टल ब्यालेट किन्यो दिल्लीमा गएर, र कसैले भन्दैछ 10,000 पुगे पुऱ्यायो रेट भनेर, यसरी एउटा कस्तो भन्दाखेरि एसडिएफ पार्टीको एउटा दोहोरो चरित्र, एउटा निज चरित्र पनि देखा पर्दैछ। साथसाथै एउटा आइआरबीहरू जस्तो एउटा प्रतिष्ठित संस्थालाई पनि एउटा बदनाम बनाउने, भोट बेच्दैछ भनेर एउटा बदनाम बनाउने हल्ला एसडिएफ पार्टीका कार्यकर्ताहरूले यहाँनिर पिटिरहेका छन्। र जुन तपाईँहरूले हिजो एउटा साहसीय कदम चाल्नुभयो त्यसले एउटा के दर्शाउँछ भन्दाखेरि, होइन आइआरबीले पक्का पनि आफ्नो हिसाबले भोट हालिरहेको छ र एसडिएफ पार्टीको आउँदाखेरि उनीहरूले कुनै पनि सुरतमा पोस्टल ब्यालेट दिएको छैन र पोस्टल ब्यालेट कहीँ पनि बेचिएको छैन भनेर एउटा राम्रो सन्देश सिक्किमभरि गएको छ। र यसको निम्ति तपाईँहरूलाई बधाई छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्य इम्प्लोइजहरू जति पनि हुनुहुन्छ, मैले अघि पनि भने र आज पनि भन्दैछु, अहिले पनि भन्दैछु कि तपाईँहरूले आफ्नो पोस्टल ब्यालेट तपाईँहरूले थ्रु पोस्ट अफिसको थ्रुबाट तपाईँहरूले पठाइदिनुहोस्, जसलाई हाल्नुहोस् तपाईँहरूको खुसी भन्दै यो लाइभ अडियो ब्रोडकास्ट यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय एसकेएम, जय सिक्किमे जनता, जय पिएसकोले।